Hey, hi friends, सबैजनालाई नमस्ते। तपाईँ हेर्नुहुन्छ ट्युसन हाउस युट्युब च्यानल अनिलको साथमा म छु आइलाइक। फ्रेन्ड्स, आज हजुरलाई फेरि स्वागत छ हाम्रो अर्को एउटा नयाँ भिडियो AutoCAD को। आज हामी बनाउन गइरहेका छौँ AutoCAD मा ओपनिङहरू अर्थात् विन्डोहरू कसरी बनाउने। ओपनिङहरू बनाइसकेका छौँ हामीले। अब झ्यालहरू कसरी बनाउने त त्यसको बारेमा आज हामीले सिक्दै छौँ। फ्रेन्ड्स, यदि हजुरले हाम्रो योभन्दा अगाडि ट्युटोरियल हेर्नु भएको छैन भने कृपया माथिको आई बटनलाई क्लिक गरेर हाम्रो सम्पूर्ण ट्युटोरियल हेर्नुहोस् अनि AutoCAD मा पर्फेक्ट बन्नुहोस्। क्लासिकदेखि लिएर श्रेणीसम्म आज हाम्रो 3 मा कसरी विन्डो बनाउने भन्ने कार्यक्रम चलिरहेको छ। ओके, आजको ट्युटोरियललाई स्टार्ट गर्छौँ। ढिला नगर्दै लेट्स स्टार्ट। फाइनली मेरो यो AutoCAD को फाइल ओपन भइसकेको छ। हामीले यही घर बनाइरहेका छौँ। हामीले आजको ट्युटोरियलमा विन्डो कसरी बनाउन सिक्नेछौँ, भोलि डोर्स कसरी बनाउने 3D मा एन्ड बिस्तारै हामी हरेक ट्युटोरियलमा अगाडि धेरै कुराहरू सिक्दै जानेछौँ। ओके, आजको ट्युटोरियललाई ढिला नगर्दै स्टार्ट गर्छौँ। म यसलाई चाँडै चोटि वायर फ्रेम गर्छु, फ्रन्ट गरिदिउँ। ओके, फ्रन्ट गरिदिन्छु। यस, अब मैले यहाँ रेक्टेंगल तयार गर्छु। टाइप REC इन्टर। रेक्टेंगल 6 feet, कमा and 5 feet. ओके, हाम्रो विन्डो साइज रहेको छ यो। हाम्रो सबैभन्दा बाहिरको विन्डोको बाहिरको फ्रेम कतिको राख्छौँ हामीले? सबैभन्दा बाहिरको। यसलाई म अफसेट गर्छु, बाहिरको फ्रेमलाई 4 इन्च। ओके, यसलाई मैले अफसेट गर्छु हरेक 1 फिटमा। 1 फिट। यसलाई मैले अफसेट गर्छु हरेक 1 फिटमा। 1 फिट। फाइन, अफसेट गर्छु मैले। अफसेट गर्छु यसलाई पनि। यसलाई 2 इन्च सानो फ्रेम। अब मैले यसलाई अफसेट गर्छु, अफसेट 1 फिट। यस, 1 more time अफसेट 2 इन्च। अफसेट 1 फिट। अफसेट 1 फिट। 1 more time offset 2 inch. Offset 1 feet. 1 more time offset 2 inch. ओके, अब हामीले के गर्छौँ, यसलाई एन्ड यसलाई कपी गर्छौँ। CO इन्टर यहाँ। एन्ड अब हामीले इन्टरनल पार्टलाई लिन्छौँ। ओके, यहाँ यसलाई अफसेट गर्न बाँकी छ। यो फ्रेम पनि 2 इन्चको नै बनाऊ। अफसेट 2 इन्च। अफसेट एन्ड 2 इन्च इन्टरनल। ओके, हामीले यसलाई लियौँ, यसलाई पनि कपी गरौँ एन्ड यहाँ राखिदिन्छु मैले। ट्रिम गर्न बाँकी भागहरूलाई ट्रिम गरिदिन्छु। इन्टरनल पार्टलाई लिन्छु, यहाँको भित्रकोलाई चाहिँ यसलाई पनि कपी गर्छु। ओके, ट्रिम गर्न बाँकी रहेको भागलाई ट्रिम गरिदिन्छु। यस, यहाँ पनि। ओके, फाइनली अब मैले के गर्न बाँकी छ, एउटा प्रेसफुल कमान्ड लिन बाँकी छ। यसलाई डिलिट, यसको काम छैन भाइ। मैले यहाँ प्रेसफुल कमान्ड लिन्छु।
3D tools and press pull. सबैभन्दा बाहिरको फ्रेमलाई मैले कति 4 इन्च गर्छु and यो फ्रेमलाई मैले यो फ्रेमलाई 3 इन्च गर्छु and यसलाई सेलेक्ट गर्छु पहिले यसरी सबैलाई एकैबाट सेलेक्ट गर्छु ओके 2 इन्च गरिदिन्छु ग्लास हो हाम्रो ओके फाइनली यदि मैले यसलाई वायर फ्रेमबाट स्टाइल बनाइदिएँ भन्दाखेरि हाम्रो एक्चुअली फ्रेमहरू बनेको पाइन्छ मैले यहाँ जान्छु लेयर्समा जान्छु यहाँ लेयरमा लेयर प्रपर्टिजमा यहाँ गएर मैले क्लिक गर्छु एन्ड क्रिएट गर्छु यहाँ बनाउँछु मैले 3D window frame 3D window frame यसको कलर मैले थोरै डिफरेन्ट गराइदिन्छु like that सुकै होस् बनाउन मिल्छ आफ्नो मर्जीले and 3D glass frame गर्छु and यसको कलरलाई चाहिँ थोरै डिफरेन्ट yes like यस्तो राखेको नि म मैले यस्तो राख्छु and one more 3D glass राख्छु and glass को कलरलाई यो कलर बनाइदिन्छु थोरै फिक्का ग्लास टाइप देख्नु पर्यो ओके म यहाँ जान्छु ग्लासहरूलाई सेलेक्ट गर्छु एन्ड यहाँ गएर 3D ग्लासमा सेलेक्ट गर्छु एन्ड यसलाई सेलेक्ट गर्छु अब मैले यसलाई सेलेक्ट गर्छु एन्ड यसलाई मैले 3D ग्लास फ्रेम ओके एन्ड मैले यसलाई 3D विन्डो फ्रेम ओके got it okay म अब यो फ्रेमलाई सेलेक्ट गर्छु एन्ड यसलाई थोरै रोटेट एन्ड यसको यहाँ मुभ एम इन्टर सेन्टर यसलाई यसरी लियर यसको सेन्टर पोइन्ट पत्ता लगाएर यसरी सेन्टर पोइन्टमा राख्छु ओके दुवैतर्फबाट सेन्टरमा and अब ग्लासलाई लिन्छु यसलाई 2D वायर फ्रेममा आउँदा धेरै सजिलो हुन्छ काम गर्न ग्लासलाई सेलेक्ट एन्ड एम इन्टु one more time फेरि सेन्टरमा यहाँ पनि यसरी मिड पोइन्ट पत्ता लगाएर यहाँ राखिदिन्छु ओके अब हेरौँ कस्तो रहन्छ हाम्रो विन्डो साह्रै फाइनली हाम्रो विन्डो बन्यो हाम्रो विन्डो यस्तो बन्यो यस लाइक असम धेरै मन पर्यो मलाई यसरी हामीले विन्डो बनाउन सक्छौँ अब मैले यो विन्डोहरूलाई आफ्नो प्लानमा इन्सर्ट गरिदिन्छु फाइनली हामीले बनायौं
मैले यसलाई स्यालेडबाट कन्सेप्चुअल बनाइदिन्छु अलिक मनपर्छ मलाई। ओके, हामीले विन्डोहरू पनि घरमा इन्स्टल गरिसक्यो। वाउ, धेरै राम्रो, घर बनिसक्यो। ओके, हामीले अबदेखिको अघिल्लो प्लानमा हामीले सिक्नेछौँ कि हामीले कसरी एउटा डोर बनाउन सिक्ने भन्ने कुरा हामीले सिक्नेछौँ। आजको ट्युटोरियल यति नै बनाउन हजुरसँग अनुमति माग्दछु। ओके फ्रेन्ड्स, हजुरको समय सधैँ शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। एन्ड हाम्रो च्यानल सब्सक्राइब नगरेको भए सब्सक्राइब पनि गर्नुहोस्। भिडियोलाई लाइक नगरेको भएपछि एउटा लाइक त बन्छ नि यार यत्रो गरेपछि। ओके, थ्याङ्क्स फर वाचिङ।